भन्नाले यो चाडको महत्त्व अति नै थियो, तर अहिले आधुनिक परिवेशमा यो पाइँदैन। किनभने वयोवृद्ध भजै श्री चन्द्रकुमारी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु, कृपया गरेर बजेलाई मञ्चसम्म ल्याइदिनु हुनको लागि म बिना गुरुङ उहाँकै नातिनीलाई विशेष अनुरोध गर्दछु। उहाँ समाजसेवी मात्र नभई उहाँले सायद नेपालमै पहिलो पटक आमा समूह जमाउन र त्यो आमा समूहको संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यसैले गर्दा उहाँले 2035 सालमा रानीको हातबाट पुरस्कार स्वरूप केही नगद राशि लिन सफल हुनुभएको थियो। अब यसै गरी आसन ग्रहणकै क्रममा विशेष अतिथिको यस समाजको दरिलो स्तम्भको रूपमा परिचित श्री दुर्गाबहादुर गुरुङज्यूलाई विशेष अनुरोध गर्दछु। यस अतिथिकै आसन ग्रहण गरिदिनु हुन म यसै समाजका कानुनी सल्लाहकार श्री हुनुहुन्छ ईश्वर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विशेष अनुरोध गर्दछु। समूहको आमा अध्यक्ष मन कुमारी गुरुङज्यूलाई पनि मञ्चमा आसन ग्रहणको लागि विशेष अनुरोध गर्दछु। यसै गरी च्याल्पु डाँडा आमा समूहका आमा अध्यक्ष लक्ष्मी गुरुङज्यूलाई पनि मञ्चमा आसन ग्रहणको लागि विशेष अनुरोध गर्दछु। फेसबुक पेज युजर अथवा अहिलेका पोखरा भोइसका फेसबुक युजर मिम काजी गुरुङज्यूलाई पनि मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कालाबाङ घरेटी आवाजको एडमिन मिम काजी गुरुङज्यू कता हुनुहुन्छ? म यहीँ छु, सुने छु, यहीँ बस्छु भन्ने। धन्यवाद। अलि झोल लाउनु पर्यो त, अलि सुनेन। अलि झोल लाउनु पर्यो त, अलि सुनेन। अब कार्यक्रमलाई म मन्तव्यतर्फ अगाडि बढाउन चाहन्छुलाई म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु किनभने उहाँहरूको कारणले नै हामी यो दुनियाँमा छौँ। सबैलाई धन्यवाद। तालीको गर्गहारले आजको एक यो समुद्घाटन कार्यक्रमलाई भव्य र सभ्य होस् भने ताली बजाइदिनु हुन म विशेष अनुरोध गर्दछु। राजा।
र हरेक टोली हरेक चोटि भाग छुट्याउनु भएको हुन्छ। त्यसैले गर्दा उहाँ हाम्रो मूल्याङ्कनमा पढ्न सफल हुनुभएको छ दिनान्त। यसै गरी अर्को महिला हुनुहुन्छ श्रीमती विमला गुरुङज्यू, उहाँले पनि आफ्नो शिरको सिन्दुर प्रवासबाट स्वदेशमा फर्किने हुँदा उहाँले जहिले पनि आमा टोलीलाई सम्झिनुहुन्छ। अनुरोध गर्दछु यहाँहरूलाई हाम्रो आमा टोलीको र यो वयोवृद्ध बजेको आशिष पक्कै पनि लाग्नेछ। यहाँहरूको शिरको सिन्दुर अझै निरोगी लाग्छ। आफ्नो यौवनकाल आफ्नो उर्वरा शक्ति सबै विदेशी भूमिमा बिताएर नेपाल फर्किँदा यसरी आफ्नो समाजबाट सम्मान पाउँदाखेरि कति गर्वित हुन्छ कति अचिन्छ भन्ने कुरा त पनि साध्य छैन। तर आज हाम्रो आमाहरूको चेलीबेटीहरूको यो हरितालिकाको समयमा यहाँ आएर यसरी सम्मानित हुन पाउँदाखेरि कता कता दुःख पनि महसुस भएको छ, कता कता खुसी लागेको छ। किनकि यो चाहिँ आमाहरूको एउटा हरितालिकामा म एउटा बाबालाई चाहिँ सम्मान गरेको देख्न पाउँदाखेरि कता कता खुसी अथवा दुःख दुवै मिश्रित भएको छ। हामीहरू बसाइ सराईको क्रममा छौँ किनकि हाम्रो पुर्खाको रगतदेखि नै हामी बसाइ सर्दै कहिले कोही कुन ठाउँमा कहिले कुन ठाउँमा हुँदै हाम्रो बसाइ सराईको कुनै सिमाना छैन। हाम्रो कालाबङ गरेटीमा हामी पहिला कति रमाइलो गरेर बस्थ्यौँ, एक आपसमा भाइचारा हुन्थ्यौँ, दिनरात हामी एक आपसमा हाते मालो गरेर हामीले पर्व गर्थ्यौँ र साथै घाँस काट्न जाने दाउरा गर्न जाने सबै काम सँगै गर्थ्यौँ। तर बसाइ सराईको क्रममै हामी कोही पोखरा भयौँ, कोही बेलायततिर पुग्यो, कोही हङकङ, कोही अस्ट्रेलिया, अहिले त्यो खोजेर हामीले पाउँदैनौँ। त्यो एउटा इतिहास बनिसकेको छ, त्यसैले त्यसलाई खोज्नु पनि हाम्रो मूर्खता हो कि जस्तो लाग्छ। तैपनि तपाईँहरूले यो पोखराको ठाउँमा जग्गा लिएर यसरी एउटा समाजका स्थापना गरेर हामी सबैलाई फेरि एकै ठाउँमा समेट्न सफल हुनुभएको छ। त्यसैले तपाईँहरू जो जसले यसलाई यस कार्यमा दोहो गर्नुभयो, तपाईँहरू जो जसले यस कार्यक्रमलाई अगाडि बढाउन मद्दत गर्नुभयो, सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले धेरै कुराहरू सपना देख्छौँ तर हामीले आफ्नो जन्मथलोलाई भुलिरहेको हुन्छ। जस्तै अहिले कालाबङ घरेटीको घरहरू हेर्ने भन्दै पूर्णतया खाली नै देख्दछु। सानो कार्यक्रम भने भनेदेखि बस बुक गरेर जाने, गाडी लिएर जाने, अनि उहाँ एकछिन अनुहार देखाउने फेरि फर्किहाल्ने, अनि त्यो गाउँमा हाम्रो माया त छ तर हाम्रो अस्तित्व लुकी साह्रै हटाउँदै हराउँदै गएको जस्तो महसुस भइरहेको छ। सायद कालान्तरमा हामी गाउँ पनि फर्किन्छौँ कि भन्ने आशा चाहिँ अलिकति लाग्दछ, तर कहाँसम्म हुन्छ त्यो त भविष्यले बताउनेछ। समयअनुसार चल्दा चल्दै तपाईँहरूको यो हरितालिका हाम्रो बाबा टोलीले आमा टोलीले अथवा आफ्नो चेलीबेटीलाई सर्भ गर्ने अथवा उहाँले चाहिँ मद्दत गर्ने भन्ने सुन्दाखेरि खुसी लाग्यो। मैले पनि हात मार्छु भने त हाम्रो यहाँका दाजुभाइहरूले तिमी त पाहुना हो पर्दैन भन्दाखेरि कता कता दुःख लाग्यो, मलाई त पाहुना पो बनाउनु भएर चाहिँ उहाँले, म त पाहुना होइन यहीँको सदस्य हो, यहीँको बाबा हो, यहीँको छोरा हो, यहीँको नाति, म यहीँको व्यक्तिले पनि पाहुना बनाइदिनु भयो। झन् कता कता हरितालिकाको यो समयमा सम्मानित हुन हुँदाहुँदै पनि कता कता दुःखको महसुस भइरहेको छ। कार्यक्रममा धेरै बोलिरहनु मन त लाग्छ तर समयको ख्याल गर्नै पर्छ। जति मान्छे बोल्ने मान्छेलाई दुःख हुन्छ त्यति सुन्न झन् गाह्रो हुन्छ। त्यसैले धेरै कुरा नगरौँ, तपाईँहरूले यो हरितालिकामा सम्मान गर्नुभयो धेरै धेरैलाई धन्यवाद। तपाईँहरू सबैलाई मेरो कालाबङ गरी समाजलाई र आमा टोली बाउ टोली सबै जो हुनु सबैलाई हामी धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू हरितालिका इन्जोय गर्नुहोस्, मौज गर्नुहोस्, रमाउनुहोस्, नाच्नुहोस् अनि यसैमा रमाउनुहोस्।
आजको दिनलाई यसरी नै रमाइलो बिताउँ। भोलि त भोलि नै हो, भोलि के हुन्छ कसलाई के थाहा छ, र तर आजको दिन रमाइलो बिताउनुहोस् त्यही भन्दै मेरो दुई शब्द यहाँ त गर्छु। धन्यवाद। हाम्रो के अरे दिदीलाई सबैलाई छ्याजर यस सभाका सभापतिज्यू प्रमुख दिदीज्यू मञ्चमा आसिन मान्यगण मान्यजनहरू र सम्पूर्ण त दिदी बहिनी दाजुभाइ सबै बुबा आमा सबैलाई मेरो के अरे छ्याजर फेरि पनि धेरै खुसी लाग्यो। आउनु मात्रै ठ्याक्क तपाईँहरूसँग फेरि मेरो कुरो राख्ने मौका पाएँ, किनकि मलाई पनि अलिकति धेरै अवस्थाहरू थियो, त्यसले गर्दा ढिलो भएको हो। आजको यो छैटौँ दरखाने कार्यक्रमको श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसिन विशेष अतिथिज्यूहरू र यो कालाबाङ गरेरी आमा समूहसँग र कालाबाङ गरेरी समूहसँग आबद्ध सम्पूर्ण आदरणीय बाबाआमा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु र यो वर्षको हरि तारिक 30 यहाँको शुभ रहोस् यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अतिथिको रूपमा पाएका छौँ, यहाँको आशीर्वाद नै हामीलाई ठुलो हौसला हुनेछ। धन्यवाद। सँगै राख्दै म समापनको लागि अगाडि बढ्दछु। समापन गरिदिनु हुन आजको सभा अध्यक्ष मिनु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै, नारी श्रद्धा हो र पूजा पनि, नारीभित्रको नारीलाई जगाउनु पर्छ। प्रकृतिको अनुपम सृष्टिको सनातन शक्तिको अनुग्रहको अगुवाई हामीले नै गर्नुपर्छ। आजैबाट हामी नारी समाजमा डिमान्ड होइन कमान्ड गरौँ भन्दै अब कार्यक्रम समापन गरिदिनु हुन आजका यस समारोहका सभा अध्यक्ष श्री मिनु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म यहाँहरूबाट ओझेल हुन चाहन्छु। ह्याप्पी डे, जय कालाबाङ घरेटी आमा समूह, धन्यवाद। शर्मिला गुरुङज्यूलाई आजका यस कालाबाङ घरेटी पोखरा तौ समाज अन्तर्गत आमा समूहद्वारा आयोजित हारी तालिका तिज दरखाने कार्यक्रम छैटौँ कार्यक्रमका प्रमुख अतिथि हाम्रा आदरणीय आथे चन्द्रकुमारी गुरुङज्यू र हाम्रा विशेष अतिथि यस समाजका अध्यक्ष आदरणीय दाई श्री प्रधान दुर्गबहादुर गुरुङज्यू, मञ्चमा आसिन विशेष अतिथि हाम्रो कानुनी सल्लाहकार मेरो प्यारो बहिनी जुना कुमारी गुरुङज्यू र कालाबाङ घरेटी होमस्टेका आमा समूहका अध्यक्ष मेरो आदरणीय हाजी निर्मला गुरुङज्यू र मञ्चमा आसिन यस संस्थाका संस्थापक अध्यक्ष स्वर्गीय मेरो सम्मानीय आदरणीय बाजे अशबहादुर गुरुङज्यूको छोरा मेरो बाबा मेरो बाल्यकालदेखि नै एउटै आँगनमा हुर्किएको सँगसँगै मलाई हात डोडाएर हिँडाउनु हुने मेरो अति सम्मानीय अति आदरणीय अति प्यारो मेरो कज्यौँ, म बचपनमा उहाँलाई कज्यौँ कज्याबा भनेर सम्बोधन गर्थेँ, मेरो प्यारो कज्यौँ कज्याबा ईश्वर गुरुङज्यू र मञ्चमा आसिन कालाबाङ गुरुङ परिवारका आमा अध्यक्ष मेरो प्यारो नन्द मनकुमारी गुरुङज्यू र मञ्चमा आसिन व्हाइट लोटस स्टुडियो तथा तमुमेता कार्यक्रमका सञ्चालक युवाहरूको उदाहरणीय व्यक्ति मेरो प्यारो छोरा यु गुरुङज्यू र कालाबाङ भेरेटी चाल्पु डाँडाका आमा समूहका अध्यक्ष मेरो प्यारो बहिनी लक्ष्मी गुरुङज्यू र रन्सुर परिवारका सदस्य कालाबाङ भेरेटी पोखरा तमु समाजका आजीवन सदस्य जुन सदस्यले
हाम्रो गाउँमा घटेका घटनाहरू, शुभ समाचारहरू देश लगायत विभिन्न विदेशमा सञ्चार माध्यमबाट तपाईँहरूलाई जानकारी दिनुहुने पोखरा आवाजका सञ्चालक मेरो आदरणीय दाई मिन्दाजी गुरुङज्यू र सम्पूर्ण मेरो आमो समूहका साथीहरू, यस समाजका कार्य समितिका पदाधिकारीज्यूहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, र म देख्दैछु आज हाम्रो समाजमा हाम्रा छर छिमेकी शुभचिन्ता दिदीबहिनीहरू, अझै मैले धेरै नयाँ अनुहारहरू दिदीबहिनीहरू आज पाएका छौँ, देखेका छौँ। मेरो पल्टनको दिदीबहिनीहरू पनि तपाईँहरूको समाजको दरखानी कार्यक्रम त एकदम रमाइलो हुन्छ दिदी, हामी पनि आउँछौँ भनेर हामीलाई साथ दिनुभएको छ। सम्पूर्ण सम्पना दाजुभाइ तथा दिदीबहिनीहरूमा म आमा सभाको अध्यक्षको तर्फबाट हरि कालिका तिज पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। I'm not afraid to die.